नमस्कार दर्शकबिन्दु, एसके लाइभको साथको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईँहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनकामना सेवन। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। आगामी जीटीए चुनावमा कालेबुङ जिल्लाबाट कुल 90 जना प्रार्थीहरूले नामाङ्कन दर्ता गरेका थिए भने यस दोस्रो पटक हुन गइरहेको जीटीए चुनावमा आज 11 जना प्रार्थीहरूले आफ्नो नामाङ्कन फिर्ता लिएका छन्। यसै क्रममा विभिन्न राजनीतिक दल साथै स्वतन्त्र उम्मेद्वारहरू मिलाएर यस पटक कालेबुङ जिल्लाबाट कुल 89 जना उम्मेद्वारहरूले चुनावमा उत्रिएको बताइएको छ। घुम जोरबंग्लो महाविद्यालयले केही दिनको लागि अनसन स्थगित गर्ने निर्णय लिएको छ। संविधानलाई सम्मान जनाउँदै केही समय अनसनलाई विश्राम दिने तर आन्दोलन भने महाविद्यालय सरकारीकरण नभएसम्म निरन्तर रहने बताएको छन्। नमस्कार, म महेश दाहाल, घुम जोरबंग्लो कलेज स्टाफ परिवार एसोसिएसनको म अध्यक्ष। विशेष गरी आज तपाईँहरूलाई के सूचित गराउन चाहन्छौँ भन्दाखेरि, घुम जोरबंग्लो महाविद्यालय धेरै अघिदेखि आन्दोलनरत थियो। आन्दोलनका विभिन्न पक्षहरूलाई अङ्गीकार गरेर अघि बढिरहेको अवस्था थियो। त्यस अवधि एउटा हतियार हामीले चलाएको अनसन पनि थियो। त्यहाँ 30 दिन हामी कर्मचारीले अनि विशेष गरी यहाँका विद्यार्थीले 23 दिन अनसन समाप्त गरिसकेका छन् र अहिले आएर हामीले यो अघि आइरहेको इलेक्सनको कारणले गर्दाखेरि इलेक्सनमा विशेष जोड दिँदै जनमतलाई सम्मान गर्दै विशेष गरी हामीले यस अवधि संविधानलाई सम्मान गर्दै अनि त्यसप्रति हामी पूर्ण निष्ठा र त्यसप्रतिको उत्तरदायित्वलाई बोध गर्दै हामीले केही दिनको लागि यस अवधिभरि यो इलेक्सनको समयभरि हाम्रो अनसनलाई स्थगित राखे तापनि पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत याङसुम वरिष्ठ माध्यमिक विद्यालयमा आज कृषि बागवानी र पशुपालन विभागबाट प्रोत्साहन राशिको रूपमा 387 विभिन्न कृषकहरूलाई चेक वितरण गरिएको छ, जसमा समष्टिका विभिन्न कृषकहरूले 51,49,470 रुपियाँ चेक मार्फत प्राप्त गरेका छन् भने 2,00,000 अधिक नगद पनि विभिन्न कृषकहरूले प्राप्त गरेका छन्। उक्त समारोहमा प्रोत्साहन स्वरूप रकम वितरण गर्न क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ शर्माको उपस्थिति रहेको थियो। आगामी 26 जुनमा हुन गइरहेको जीटीए चुनावमा 42 नम्बर समष्टिबाट आफ्नो नामाङ्कन दर्ता गरेका कालेबुङका विधायक रोदेन सादा लेप्चाले आज आफ्नो नामाङ्कन फिर्ता लिएका छन्। यसै क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै विधायक सादाले नामाङ्कन फिर्ता लिएको बारे थप बताएका छन्। भाजपा राष्ट्रिय उपाध्यक्ष तथा सांसद दिलीप घोष सिक्किम भ्रमणमा रहेका छन्। यसै क्रममा सांसद घोषलाई प्रदेश पार्टी कार्यालय सिङतामा अध्यक्ष डीबी चौहान लगायत विधायक एवं पार्टी कार्यकर्ताहरूले भव्य स्वागत जनाएका छन्। पार्टी कार्यकर्ताहरूसँगको भेट गर्ने क्रममा सांसद घोषले विभिन्न सकारात्मक मुद्दाहरू एवं चुनौती साथै विगत 8 वर्षदेखि मोदी सरकारका उपलब्धिहरूबारे छलफल गरेका छन्। 25 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार अनि कमाने छोरा राजेश थापाले घर दैलो कार्यक्रम सम्पन्न गरेका छन्। तिनले अब राजनीति होइन प्रजानीतिलाई प्राथमिकता दिने कुरामा जोड दिँदै आश्वासनले जनता अब सन्तुष्ट हुँदैन, अब व्यवहारिक रूपमा गुणस्तरीय काम गर्नुपर्नेछ भन्दै चिया श्रमिकहरूको निम्ति अब राम्रो समय आउने विचार जनता समक्ष स्पष्ट राखेका छन्। नमस्कार, म राजेश थापा र आज इन्भाइरोमेन्टल डे पर्यावरण दिवस भएको कारणले गर्दा आज सिङ्बुलीका विभिन्न सङ्घ संस्थाहरूले यस्तो पानी झरीमा पनि बिरुवाहरू ल्याएर उहाँहरूले सबैले आज हामी लागि परेको छौँ बिरुवा रोप्नको निम्ति। र पर्यावरण सबभन्दा ठुलो कुरो हो, प्रकृति भनेको हाम्रो आमा हो अनि प्रकृतिलाई बचाउनु एकदमै आवश्यक छ। अनि धर्मगुरु दलाइ लामाले पनि भन्नुभएको छ, जति पनि यहाँनिर विनाश भइरहेको छ, प्रकृति विनाश भइरहेको छ, त्यो मान्छेले विनाश गरिरहेको छ अनि यसलाई सपार्न अथवा यसलाई अझै पनि सुन्दरीकरण गर्न मान्छेले नै गर्नुपर्छ, आफूले गरेको गल्तीलाई आफूले नै सुधार्नुपर्छ भन्ने कुरो पनि उहाँले भनेको छ।
गत केही दिन अघि जीटीए चुनावको विरोधमा आमरण अञ्चलमा बस्ने क्रममा बिमार परेका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको स्वास्थ्यमा सुधार आएको छ भने तिनलाई आज गान्तोक एसटिएनएम अस्पतालबाट डिस्चार्ज दिएको छ। अस्पतालबाट डिस्चार्ज पाएका अध्यक्ष गुरुङ आज दार्जिलिङ प्रस्थान गरेका छन्। दार्जिलिङ प्रस्थान गर्ने क्रममा अध्यक्ष गुरुङले देउराली स्थित छोतेन गुम्बामा बौद्ध धर्म परम्परा अनुसार विधिपूर्वक पूजा अर्चना गरेको बताइएको छ। भागोब्रह्म 25 नम्बर सौरेनी समष्टिका उम्मेद्वार अरुण सिक्चीले आज समष्टिका निम्न क्षेत्रहरू छोटा टिङलिङ, पोटोङ, खोप्रेल, हिलेझोडा र कटारे बस्तीको भ्रमण गरी पार्टीका क्याडरहरूसँग भेटघाट गरी चुनावबारे चर्चा परिचर्चा गरेका छन्। सिक्चीले यस विषयबारे अधिक जानकारी गराएका छन्। आज यो सौरेनी समष्टि अन्तर्गत सौरेनी जिपी 2 पर्ने यो छोटा टिङलिङ र यो छोटा टिङलिङ गाउँमा एउटा यो समष्टिको एउटा अभेग गाउँ हो र यहाँ म आज भिजिट गर्न आइरहेको कारण म एउटा बिजेपिएमको यो पालिको जिटी इलेक्सनमा एउटा उम्मेदवार हो र यहाँ म आफ्नो मान्छेहरूसँग यसो दङ्गाउनु आएको योपालि, किनभने अब सधैँ अरूले मलाई दङ्गाउँथ्यो, यो अब आज मेरो दङ्गाउने बेला आएको छ र म उहाँहरूलाई दङ्गाउँदै हिँडेको हो। म तपाईँहरूको छोरो भाइ अब के साइनो लाग्छ होइन, त्यो साइन अनुसार म उहाँहरूलाई दङ्गाउँदै हिँडेको हो र उहाँहरूको जुन समस्याहरू छ त्यो समस्याहरूदेखि त म विगत 2007-08 नै यता परिचित छु र त्यो समस्या एक एकवटा गर्दै उहाँहरूको समस्याको समाधान पनि भइरहेछ। पानीको पनि भयो, बाटो थिएन, यत्रो वर्ष कसैले बाटो नल्याइदिनु सकेको, बाटो काम भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट आदि। मङ्पूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कर्मी सभा सम्पन्न भएको छ। भागोप्रोमो अध्यक्ष अनित थापाको विशेष उपस्थिति रहेको उक्त सभामा आगामी जिटिए चुनावको निम्ति चयनित लाब्दा मङ्पू समष्टिका प्रार्थी रतन थापा, केन्द्रीय अनि समष्टिका पदाधिकारीहरू लगायत समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। सभामा स्थानीयहरूले विभिन्न पार्टीबाट सामूहिक राजीनामा दिँदै भागोप्रोमोमा समर्थन जनाएका छन्। आगामी जिटिए चुनावको लागि खरसाङ देउराली समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा नामाङ्कन पत्र बुझाएका दिपेन्द्र देवानले आज आफ्नो नामाङ्कन फिर्ता लिएका छन्। त्यसले आज खरसाङको गोजमुमो पार्टी कार्यालयमा पत्रकार सम्मेलन मार्फत गोजमुमो पार्टीले जिटिए चुनावको विरोध गरेको भए पनि 2017 आन्दोलन बिथोल्नेहरूले चौकीमा पुगे भने फेरि पहाड बितुल्छ भन्दै हामीले इन्डिपेन्डेन्स फोरमको मञ्चबाट निर्दलीय प्रार्थीको रूपमा नामाङ्कन पत्र बुझाएका थियौँ, तर आज आएर म उठेको खरसाङ देवाली समष्टिबाट अरू पनि निर्दलीय प्रार्थीको रूपमा रहेकोले निर्दलीय प्रार्थीहरूलाई मौका दिनलाई आफूले नामाङ्कन पत्र फिर्ता लिएको बताएका छन्। विशेष त अब हेर्नुहोस्, हामी जाति उन्मुक्ति है र गोर्खाल्यान्डको सिपाहीहरू हौ र एज अ यो गोजमुमोको एउटा हामी एउटा सिपाहीको रूपमा हामीले चाहेको थियौँ यो हामीले यो जिटिएको इलेक्सन नहोस् भन्ने। अनि अध्यक्ष श्रीमान विमल गुरुङज्यूले त स्वयं भोकडताल पनि बस्नुभएको थियो, तर त्यसो गर्दा पनि बङ्गाल सरकारले यो जिटिए इलेक्सन हुने नै तय गराइसकेपछि हामी एउटा के सोच्यौँ भनेदेखिलाई त्यो जुन 2017 आन्दोलन बिगार्ने त्यो षड्यन्त्रकारीहरू फेरि पनि त्यही जिटिएमा गयो भनेदेखिलाई हाम्रो पहाड, हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक र डुवर्स तराई जति पनि छ यिनीहरूको नै भाग्य खोसेर लान्छ भन्ने चाहिँ हामीलाई डर थियो। गत 29 अप्रेलदेखि स्थायीकरणको मागमा रिले अञ्चलमा बसेका घुम जोरबङ्लोका शिक्षक अशिक्षकगण अनि 5 मईदेखि 7-7 दिन बसेका विद्यार्थीहरूले आजदेखि जिटिए चुनावलाई मध्यनजर गर्दै संविधानको सम्मान स्वरूप अनसन स्थगित गरेका छन्। साथै उक्त अनसन जिटिए चुनावको फलाफलपछि पूर्ण सुचारू हुने स्टुडेन्ट काउन्सिलका सभापति राजीव राईले बताएका छन्। भाइस प्रेसिडेन्ट घुम जोरबङ्लो कलेजबाट अनि यहाँ हाम्रो सेक्रेटरी रसिक अनि हाम्रो स्पोक पर्सन घुम जोरबङ्लो कलेजकै प्रीतम मैनाली र हाम्रो एक्जिक्युटिभ मेम्बरबाट राहुल सरकार छ। अनि आज हामी मेन प्रेस रुममा आउनुको मेन कारण चाहिँ के थियो भन्दा चाहिँ हामीले विगत कै दिनदेखि नै हामी एउटा रिले अनसन गरिरहेको थियौँ, जो चाहिँ हाम्रो एउटा माग थियो एउटा हाम्रो कलेजलाई चाहिँ एउटा गभर्मेन्ट एड गर्नुको लागि। अनि अब कतिवटा प्रब्लमले गर्दाखेरि आज हाम्रो जस्तै अब यो भोटको इलेक्सनले गर्दाखेरि एउटा अब विभिन्न
दार्जिलिङ सिटिजन है हामी एउटा कन्स्टिट्युसनलाई रेस्पेक्ट गरेर है हाम्रो भोटमा केही डिस्टर्बेन्स नहोस् भनेर चाहिँ हामीले केही दिनको लागि चाहिँ एउटा पोस्टपोन गरिरहेको छौँ। दार्जिलिङ अर्ग्यानिक टी प्राइभेट लिमिटेड अधीनस्थ मगरजोङ चियाबारीमा आज 13 दिन पनि गेट सभा जारी रह्यो। तल्लो अनि माथिल्लो विभागमा सम्पन्न सभामा श्रमिक तथा कर्मचारी वर्गको उपस्थिति रहेको थियो। सभामा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका शिक्षण कर्मीहरूले पूर्ण रूपमा समर्थन जनाएको बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टिको चुनावी कार्यालय आज उद्घाटन गरियो। विधिवत पूजा अर्चनाको साथमा पार्टी उपाध्यक्ष तथा उम्मेद्वार सतीश पोखरेलको विशेष उपस्थितिमा कैजले बजारमा कार्यालयको सुरु गरिएको हो। कार्यक्रममा समष्टि सभापति सरङ स्याङ्बो लगायत समष्टिभरिकै 18 बुथ कमिटीका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टिद्वारा आज केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलज्यूको बाहुलीबाट कैजले भन्ज्याङ बजारमा पार्टी कार्यालय उद्घाटन गरियो। अनि यस पार्टी कार्यालय उद्घाटनको मुख्य विषय विशेष गरेर समष्टिको 18 बुथहरूमध्ये 12 बुथ यस कैजले बजारमा एकदमै सबैको नजिक भएको कारणले गर्दा यहाँ प्रत्येक हप्तामा बिहीबारको दिन हाट पनि लाग्ने गर्छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबिट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30-45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रोपटप इम्युनिटिज र स्काईवकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना सेवेन, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away, international furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। विश्राम पछि यहाँलाई पूर्ण स्वागत छ।
यस वर्षको माध्यमिक परीक्षामा मोडल इङ्ग्लिस सेकेन्डरी स्कुल नागरी फार्मका विद्यार्थी नित्यम शर्मा राभाङ भेली टपर तथा जोरबङ्गलो सुकी पोखरी खण्डको दोस्रो टपर बनेका छन्। साजन शर्मा तथा सुषमा शर्माका छोरा नित्यमले मोठ 83.29% उत्कृष्ट अङ्क प्राप्त गर्न सफल भएका छन् भने 6 विविध विषयमा स्टार मार्क्स स्कोर गरेका छन्। खरसाङ महकुमा अन्तर्गत घैयाबारीको नेताजी हाई स्कुल र कारगिल एनजिओको संयुक्त आयोजनामा आज विश्व पर्यावरण दिवस पालन गर्दै बिरुवारोपण कार्य सम्पन्न गरियो। आज विद्यार्थीहरूद्वारा स्कुलको प्राङ्गणदेखि पर्यावरण सचेतना विषयमा निकालिएको र्याली पागलझोडा पुगेर समाप्त गरियो। पागलझोडाको पहिरो क्षेत्रमा भूतपूर्व सैनिक संगठन कारगिल एनजिओका पदाधिकारीहरू लगायत नेताजी हाई स्कुलका विद्यार्थीहरू मिलेर वन विभागद्वारा प्रदान गरिएको लगभग 50 जातिका बिरुवाहरू रोपेका छन्। यस विषयमा स्कुलका सहशिक्षक दिनेश प्रधानले विस्तृत रूपमा बताएका छन्। स्कुलको सहशिक्षक दिनेश प्रधान र विशेष प्रत्येक वर्ष 5 जुन नै विश्व पर्यावरण दिवस मनाइन्छ तर यसपालि चाहिँ आइतबार परेको हुनाले हामीले आज 6 जुनको दिन विश्व पर्यावरण दिवस पालन गर्न गइरहेछौँ र विशेष गरेर नेताजी हाई स्कुल र कारगिल एनजिओ घैयाबारीको संयुक्त तत्वावधानमा यो हामीले कार्यक्रम गऱ्यौँ र विशेष स्कुलबाट यहाँ 14 माइलसम्म एउटा पर्यावरणलाई एउटा संरक्षण गर्नुपर्छ भन्ने मूल मन्त्र बोकेर हामीले एउटा र्याली सम्पन्न गऱ्यौँ। हेल तराई प्राथमिक शिक्षक संगठन नागरी धजे समष्टिले नागरी फार्म सार्वजनिक भवनमा एउटा सभा आयोजना गरेर आगामी जिटिए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट उठेका समष्टि उम्मेद्वार अञ्जुल चौहानलाई भारी मतले विजयी गराउन प्रतिबद्धता जनाएको छ। यस विषयबारे एसटिपिटिए समष्टि अध्यक्ष शरण गिरीले अधिक जानकारी दिएका छन्। आज यहाँ एउटा हामी सम्पूर्ण एसटिपिटिएका सदस्यहरूलाई लिएर एउटा यो सानो सभा आयोजन गरेका थियौँ जसमा हामीले यो चल्दै गरेको माहौल आउँदो जिटिए 26 तारिकको जुन चाहिँ चुनाव छ यसलाई मध्यनजर राखेर हामी पनि एउटा भातृ सङ्गठन भएको हुनाले भातृ सङ्गठनको नाताले हामी प्रत्येक शिक्षक शिक्षिकाको एउटा जिम्मेवारी ठहर गर्दछ र यसबाजी हाम्रो आफ्नै अति प्रिय मृदुभाषी भाइ अञ्जुल चौहान एक हाम्रो अघि उम्मेदवारको रूपमा आउनुभएको हुँदा हामी सम्पूर्ण एसपिटी नागरिक ढाँचे युनिट एकदमै यति साह्रो हामी उहाँप्रति हामी खुसी भएका छौँ कि हाम्रो आफ्नै भाइ आज हाम्रो आफ्नै घरको भाइ यसरी अघि आउँदाखेरि हामी आज उहाँलाई सहयोग गर्नको निम्ति उहाँलाई विजय पथमा लानको लागि हामी उहाँको काँधमा काँधमा मिलेर आज उहाँलाई सहयोग गर्नको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। सन्त मेरी समष्टि अन्तर्गत सिपाहीधुरा सार्वजनिक भवनमा युनाइटेड क्रिस्चियन माइनोरिटीका पास्टर अनि एल्डरहरूलाई लिएर आगामी जिटिए चुनावको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टोङ सन्त मेरी समष्टि उम्मेद्वार नोरी शेर्पालाई बहुमतले विजयी गराउनको निम्ति चुनावी सभा सम्पन्न गरियो। खरसाङको पङ्खाबारी लम्बियो अम्बटी समष्टिबाट भूतपूर्व सैनिक सङ्घका प्रार्थी मणिकुमार छेत्रीले आफ्नो नामाङ्कन पत्र फिर्ता लिए निर्दलीय प्रार्थी पत्रकार सुभाष छेत्रीलाई समर्थन गर्ने भएका छन्। आज नामाङ्कन फिर्ता लिने क्रममा अन्तिम दिनमा प्रार्थी मणिकुमार छेत्रीले आफ्नो नामाङ्कन पत्र फिर्ता लिए निर्दलीय प्रार्थी पत्रकार सुभाष छेत्रीलाई समर्थन गरी चुनावी प्रचारमा सहयोग गर्ने बताएका छन्। एक भूतपूर्व सैनिक मणिकुमार छेत्री, मैले चाहिँ 30 नम्बर हाम्रो 30 नम्बर पङ्खाबारी अम्बटिया अनि लम्बु समष्टिबाट चाहिँ मैले नामाङ्कन पत्र भरेको थिएँ र आज अचानक अब हाम्रो यो मेरो भाइ सुभाष छेत्री पनि त्यही समष्टिबाट उठेको कारणले गर्दाखेरि मैले मेरो साहब मेरो जो सिनियर हुनुहुन्छ कर्नल केशव राई साहब उहाँसँग बातचित गरेँ र भाइले पनि बातचित गर्नुभयो र हामीले उहाँसँग एक दुईवटा कन्डिसनहरू राख्यौँ कि राम्रो कन्डिसनहरू त्यस्तो यस्तो नराम्रो होइन र राम्रो कन्डिसनहरू राख्यौँ। त्यो कन्डिसनहरू मध्येमा एउटा चाहिँ अब राम्रो मुख्य छ कि जो छ हुनसक्छ भोलिको दिनमा हामीलाई हाम्रो इन्डिपेन्डेन्टलाई एक भोटको जरुरत उहाँको एउटा
सदस्य को जरूरत पर्ला त्यस बेला चाहिँ हामीलाई धोका नदिनुस् है भनेर हामीले उहाँलाई नागरी ध्वजी 16 नम्बर समष्टि अन्तर्गत मगरजुङ चियाबारीमा निर्दलीय उम्मेदवार एसके राईको उपस्थितिमा एक चुनावी सभा सम्पन्न गरियो। श्याम तामाङको अध्यक्षतामा सम्पन्न उक्त सभामा परिवर्तनको निम्ति एसके राईले भारी मतले विजयी बनाउनु पर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। एसके राईलाई हामीले सपोर्ट गर्नुको मुख्य कारण चाहिँ के हो, उहाँले चाहिँ परिवर्तन ल्याउनु चाहँदैछ, त्यसले गर्दाखेरि अब हामीले दुनियाँभरको फेसहरू देख्यौँ, त्यही फेस मात्रै जहिलेसम्म फ्रन्टमा हामीलाई ल्याउनु अलिकति हामीलाई अलिकति गाह्रो पऱ्यो, त्यसले गर्दाखेरि हामी नयाँ फेस पनि चाहन्छौँ, साथसाथै हामीलाई परिवर्तन पनि चाहिएको छ, त्यसले गर्दा हामी परिवर्तन पनि ल्याउनु यहाँ चाहन्छौँ। र अरू विषय लिएर त कुरा गर्दाखेरि अब सबै उहाँले त सुनिसकिहाल्नुभयो, त्यसले गर्दाखेरि उहाँले अब हाम्रो जुन चाहिँ क्यान्डिडेट सुनिसकिहाल्नुभयो र हामी बुथ नम्बर 300 चाहिँ हामीले के विचार गरेको छौँ भनेदेखिको उहाँलाई चाहिँ एकदमै भारी मतले चाहिँ भारी मतले चाहिँ उहाँलाई विजय बनाउने हाम्रो एकदम उद्देश्य र आकाङ्क्षा छ र उहाँले नै हाम्रो उहाँले नै परिवर्तन पनि ल्याउन सक्छ र यहाँनिरको हाम्रो विकास पनि उहाँले गर्न सक्छ। विश्व वातावरण दिवसको अवसरमा वन तथा वातावरण विभागले जिल्ला प्रशासन मंगनसहको सहकार्यमा एउटै धरती मात्र भन्ने नाराको साथमा गुरुङदोङमा तालमा सरसफाई अभियानको आयोजना गरेको छ। हस्त आजलाई यति नै, भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् यसकी लाइभ। धन्यवाद।